मलहरु पनि धेरै पहिला यस्तो मकै यस्तो पनि थिएन यो कर्कल यति लामो भएको पनि थिएन के यो मलले गर्दाखेरि धेरै लाग्छ यसको मल त राम्रो मकै टिटी गरेर हेर्नु न कति ठुलो गुल्ली बसिदियो घिराउला यत्रो ठुलो छ तपाईहरुलाई अभिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। तपाईहरुलाई आजको यस भिडियोमा हामीले हाम्रो ग्राहक नानु मैया महर्जन अर्थात् नानु दिदीको बारेमा कुरा गर्नेछौँ। उहाँको श्रीमान वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ र आफ्नो घर परिवारलाई आफ्नो इलम मेहनतले अघि बढाइरहनु भएको छ। आजको यस भिडियोमा तपाईहरुले उहाँको बारेमा फार्म लोकल फार्म हेर्न सक्नुहुन्छ। त्यसबाट उत्पादन भएका मलको रूपमा जुन उत्पादन हुन्छ त्यसलाई उहाँले करेसाबारीमा प्रयोग गरेर कोशी खेतीमा प्रयोग गरेर विभिन्न किसिमका आम्दानी लिइराख्नु भएको छ। तरकारी जन्य उत्पादन गरिराख्नु भएको छ। त्यस्तै हामीले प्रदान गरेको सानोदेखि मिडियम साइजको इन्कुबेटर पनि तपाईले यसै भिडियोमा देख्न सक्नुहुन्छ। कस्तो राम्रो राम्रो भएको छ रातो यो 60 वर्षको यो 7 वर्षको भाले थियो 7 वर्ष 8 वर्ष लाग्छ अब यो एउटा मात्र हो अरु त 6-7 महिना 6-7 महिना हो साखीको प्रजाति हो। उ त्यो चाहिँ यो चाहिँ 18 नबस्ने यता सिउँदे अग्ले छ नि यो चाहिँ 18 बस्दैन अन्डा मात्र पार्ने यिनीहरू सबै 18 वर्ष 18 बटेहरू पनि टन्नै छ त दिदी 18 बसिरहेको छ कति एकजना 3टा 4टा त्यो पनि दिउँसो टेम्परेचर हाई हुने रहेछ, अलिकति गाह्रो होला जस्तो छ कुखुरालाई। यो फल्लिनु पर्ने फलेछ होइन त्यो यो यस्तो के टिनको तातोले यो खाना चाहिँ यस्तो फेरि लाग्छ। अब यो पानी सानालाई यहाँ यसरी छोडिदिँदा टोक्छ नि टोक्छ पानी नभएसम्म टोक्छ पछि 2-3 दिन टोक्छ। भदौको अफरै भालेहरू थुप्रै छन्। कसैले चाहिन्छ लोकल खाना काठमाडौँमा हुन्छ भने सम्पर्क गर्दा हुन्छ तपाईँ अस्ति भन्नुभएको थियो नि भालेको यही हो सानो यसको अन्डा यत्रो हुन्छ यसले 6वटा तल निकाले थियो म के भएर त्यस्तो भएको? त्यो के भन्छ लामखुट्टे लामखुट्टेले निकै टोक्छ। अहिले मैले त्यो बालेदेखि चाहिँ त्यो बालेदेखि अनि यिनीहरूलाई यो ठुलो दाना होइन नि अन्डा तथा मासुको लागि तपाईलाई विभिन्न किसिमका फर्टाइल एग वा खान योग्य खालका अन्डाहरू चाहिएमा पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईलाई मासुजन्य उत्पादनको लागि भाले कुखुराहरू वा पोथी कुखुरा चाहिएमा पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ र यदि तपाईलाई चल्लाहरू चाहिएमा पनि उहाँलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। यस भिडियोमा तपाईले यी 4वटा कुराहरू देख्नुहुनेछ, करेसाबारी फार्म मेसिन र अन्डाको बारेमा। खाइहाल्छ हाम्रो नि त्यहाँ खाएर होइन यो त होइन यो त कति धेरै भएको नि अस्ति तपाईँले लानुभयो नि फर्स्ट त्यस्तै डोरी हो यो हो के 7 वर्ष भाले काँडा कत्रो छ? डनै हो यो त राजा जस्तै यसले धेरै माया गर्छ यो छ यसले चल्लाहरू सँगसँगै यसले कस्तो माया गर्छ
अरूले चाहिँ टोक्छ फेरि समझदार भइसक्यो 7 वर्ष माउले भन्दा यसले स्याहार्छ कस्तो माया गरेर राख्छ मैले यो पहिला घर यो नबनाउँथेँ यस्तो 2टा पोथी थियो होइन त्यस्तै पोथी थियो अस्ति भर्खर मऱ्यो तिनीहरूको 2टाको चाहिँ अनि अन्डा गर्दा गर्दा अनि यत्रो भएको हो तपाईँ आफै 7 वर्ष यसलाई हुर्काइदिनु 7 वर्ष यसलाई जीवनदान दियो यो बेच्दा पनि नबेच्ने मार्दा पनि नमार्ने क्या अनि त्यसमा यो आफ्नै मौतले मर्छ हामी जस्तो यो बताएँ मैले किनेको चाहिँ त्यस्तै 15वटा होला होइन अनि मैले मिसिनबाट निकालेर यो सेतो सानसानो पनि अस्ति भर्खर सानसानो चाहिँ अस्ति भर्खर अनि त्यो यता पिडिसेर चाहिँ पुरानो यो 15बाट यतिखेर बनाउँछ यसरी मिसिन भयो भने चाहिँ यसरी कुखुराहरू धेरै हुने भने चाहिँ थाहा भयो क्या मैले ओथाएर राखेर मात्र राखेँ होइन त्यो राख्दाखेरि चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो हाम्रो भिडियो कृपया कमेन्ट गर्न सक्नुहुन्छ र मन परेमा तपाईले लाइक पनि गर्न सक्नुहुन्छ यदि साथीहरु तपाईहरुले हाम्रो युट्युब च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुलाई विनम्र अनुरोध छ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यदि तपाईहरुलाई पार्ट्स वा मेसिन चाहिएमा वा मेसिन रिपेयर गर्नु परेमा पनि हामीलाई सम्झिन सक्नुहुन्छ तपाईहरुले हाम्रो नम्बर डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ तपाईहरुलाई धेरै धेरै धन्यवाद आजको यस भिडियोमा हामीले यति नै प्रस्तुत गर्न चाहन्छौं